आज को जुन श्लोक हो हिजो को श्लोकबाट प्रारम्भ गरौँ। श्लोक नंबर 39 39वां श्लोक सांख्य योग भगवद गीता को दोस्रो अध्याय। एषा ते विहिता सांख्ये बुद्धिर्योगे त्विमां शृणु बुद्ध्या युक्तो यया पार्थ कर्म बन्धं प्रहास्यसि। हिजो यसको पदच्छेदहरू गरिसकेका छौं हामीले। यो श्लोकमा दुई प्रकारका योगहरूको वर्णन गरेको छ। एउटा सांख्य योग अथवा त्यसैलाई अर्को शब्दमा भन्नुपर्दा ज्ञान योग अथवा अझै सजिलो रूपमा भन्नुपर्दा समता योग। समता योगको अर्थ हो जसको दृष्टिमा जसको भावनामा कोही पनि ऊंच नीच केही पनि छैन। सुखे दुखे समे कृत्वा लाभा लाभौ जया जयौ। सुख दुखमा लाभ हानिमा जय पराजयमा शीत गर्मीमा हरेक प्रकारका द्वन्दात्मक रूपकमा जो शाश्वत रहन्छ। प्रभाव जरुर उसले दिन्छ। सुख लाग्दाखेरि अलिकति खुसी हुनु, दुख लाग्दाखेरि अलिकति अस्तव्यस्त हुनु, लाभ हुँदाखेरि प्रसन्नता हुनु, अलाभ यानी हानि हुँदाखेरि अलिकति न्यूनताको अनुभव हुनु, जय हुँदाखेरि उत्कृष्टता हुनु, पराजय हुँदाखेरि अलिकति मन खुम्चिउनु, यी सब कुराहरू मानव मात्रमा हुन सक्छ। कुनै परमहंस सन्त अथवा ब्रह्मनिष्ठ सन्त अथवा कृष्ण जस्तो पूर्ण पुरुषोत्तमलाई मात्रै यी कुराहरूले दुःख दिन सक्दैन। तर कृष्ण भन्नुहुन्छ यस्तो भएर बस। बस यो प्रकारको जुन कुरो हो यसको नाम हो सांख्य योग। सांख्य योग यानी ज्ञान योग। मैले हिजो एउटा छोड्ने बेलामा उदाहरण दिएको थिएँ। हजुरहरूलाई थाहा छ उदाहरण मैले दुईटा कुरो, एउटा बिरालो र एउटा बाँदरको उदाहरण दिएको थिएँ। बिरालोले पनि आफ्ना बच्चालाई बहुत प्रेम गर्दछ, बाँदरले पनि आफ्ना बच्चालाई बहुत प्रेम गर्दछ। तर बिरालोले आफ्ना बच्चालाई अर्को ठाउँमा सार्दाखेरि बिरालोले आफूले पक्रेर लिएर जान्छ। बिरालोको बच्चालाई केही मतलब छैन, आँखा चिम्लेर ऊ आमाले जहाँ लान्छन् त्यहाँ बिरालोको बच्चा जान्छ। उसलाई भरोसा छ कि आमाले मलाई जहाँ पनि लान्छन् राम्रै ठाउँमा लान्छन्। आँखा चिम्लेर समर्पण भावले आमाले लगे ठाउँमा पूर्ण विश्वासको साथमा बिरालोको बच्चा जान्छ। यो हो समर्पण भक्ति, यो हो निष्काम कर्म योग, यो हो भक्ति योग, यो हो प्रेम योग। तर बाँदरको बच्चा यानी बाँदरनी यता र उता हाम फाल्दाखेरि पनि बाँदरको बच्चालाई आमाले पक्रिन्नन्, तर बच्चाले आफूले पक्रिनु पर्दछ। यदि उसको बन्धन ढिला भयो भने, यदि उसको पकडाइमा पूर्ण रूपले पर्याप्त मात्रामा बल लागेन भने माथि रुखको टुप्पाबाट खस्न पनि सक्छ बच्चा। तसर्थ यो हो स्व आलम्बन, यो आफूले पक्रिनु। कोही कोही बेला ज्ञानीहरू तपस्या गरिरहेका हुन्छन्, उसलाई भरोसा छ आफ्नो तपस्यामा। जब उत्कर्ष तपस्या गर्दै गर्दाखेरि एकदम उद्दाम तपस्या गर्दै गर्दाखेरि भुल्याउने चीजहरू बहुत आउँछन्। सम्भव छ त्यो भुल्याउने चीजहरू आउँदा हाम्रो तपस्या समाप्त हुन सक्छ। ज्ञान प्रखर ज्ञान भयो, ज्ञान भएपछि अहंकार नहुन सक्दैन। ज्ञानी मान्छे अहंकारी हुन्छ। ज्ञानी मान्छेका आँखामा, अनुहारमा, बॉडी ल्याङ्ग्वेजमा तपाईले अहंकारको प्रदर्शन देख्न पाउनुहुन्छ। त अहंकारले त गिराइहाल्दछ। हो यस्ता कुराहरू छन्। बहुत यज्ञ गरो, यज्ञमा पनि अहंकार आउँदछ। त्यसले गर्दा त्यो जुन पक्रिनु पर्ने जुन बन्धन हो त्यो यी सब प्रकारका विकारहरूले हाम्रो बन्धन यानी पूर्ण रूपमा पक्रेर कसेर पक्रिन नसकिएला बन्धन अलिकति खुकुलो हुन सक्दछ।
त्यसकारणले भगवानले भन्नुभयो यो दुईटा बाटो छ। सांख्य योगको बाटो स्व अवलम्बनको बाटो, आफ्नो निगरानी आफूले गर्नुपर्दछ, आफ्नो पकड आफूले मजबुत बनाउनु पर्दछ, परमात्मासँगको लौ लगाउँदाखेरि विचार गर्नु पर्दछ, मेरो लौ, मेरो लगाव, मेरो ढिला नहोस्। त्यसकारणले पल पल जागरुक भएर, पल पल एकदम अवेरनेस भएर उसले अगाडि बढ्नु पर्दछ। तर समर्पणको बाटोमा एकपल्ट उत्कृष्ट प्रेम हृदयमा जाग्यो, कृष्ण मेरो हुन्, म कृष्णको हुँ, परमात्मा मेरो हुन्, म परमात्माको हुँ, कृष्णस्य दासोहम दासी अहम, यो भाव जागृत भएर यो भावमा समर्पण हुन सक्यो भने मौज हुन्छ। अब हाम्रो देखभाल स्वयं परमात्माले गर्नुहुन्छ। आफ्नो काम केवल उसँग मोहब्बत गर्ने, उसँग प्यार प्रेम गर्ने। त्यसकारणले भगवानले भन्नुभयो कि एउटा सांख्य योग र अब अर्को योगे भनेको कर्मयोगको विषयमा भगवानले भन्नुहुन्छ सुन श्रृणु सुन यया बुद्ध्वा, जुन कर्मयोगको विषयलाई सुनेर जानेर त्यो कर्मयोगमा पनि तिमी सांख्य योग जस्तै नै समबुद्धिले युक्त भएर कर्मबन्धम प्रहास्यसी, कर्मको बन्धनबाट मुक्त भएर भगवत चरणारविन्दमा पुग्न सक्दछौ। त्यसकारणले हे अर्जुन, तिमीले अब कर्मयोग, यहाँ कर्मयोग भन्नुको अर्थ निष्काम कर्मयोग। कर्मको वर्णन व्याख्या अगाडि आउँछ। 3 प्रकारका कर्महरू छन्, एउटा कर्म, एउटा विकर्म र एउटा अकर्म। यो जुन कर्मयोग शब्द जुन आउँदछ त्यो अकर्म योग यानी निष्काम कर्मयोग। कर्म गर्दै गर्दा पनि जुन महान ज्ञानीहरूले ज्ञान योगबाट जुन परम तत्त्वलाई उपलब्ध गर्छन् त्यही अवस्थालाई कर्मयोगीले उपलब्ध गर्न सक्दछ। 12औं अध्यायमा भगवानले के भन्नुहुन्छ, एवं सतत युक्ताये भक्तास्त्वां पर्युपासते एचाप्यक्षरम अव्यक्तम तेषां के योगवित्तमः। 12वां अध्यायमा बहुत सुंदर श्लोक छ। 12वां अध्याय 12वां अध्यायको 3 र 4 श्लोक बहुत ध्यानले पछि पढौँला हामी। एत्वक्षरम अनिर्देश्य मव्यक्तम पर्युपासते सर्वत्र गमचिन्त्यं च कूटस्थमचल ध्रुवम सन्नियमेन्द्रिय ग्रामम सर्वत्र समबुद्धया ते प्राप्नुवन्ति मामेव सर्वभूतहिते। यो ज्ञान योगको कुरो कि अत्यन्त कठिन छ यो मार्ग ज्ञान योगको। र नै भगवानले 5औं श्लोकको 12औं अध्यायमा भन्नुभयो, क्लेशोधिकतरस्तेषा मव्यक्ता सक्त चेतसाम अव्यक्ता हि गति दुःखम देहवद्भिरवाप्यते। क्लेश अधिक तरह ज्ञान योगमा आश्रित भएर, ज्ञान योगमा आरूढ भएर त्यो आरूढ भएको सिंहासनमा बसिरहन टिकिरहन बहुत गाह्रो छ, किन क्लेश बहुत क्लेशपूर्ण छ। तर अर्जुन, तिमीलाई म अर्को पनि कुरो सजिलो त्यही कुरो प्राप्त गर्नका लागि म तिमीलाई अर्को पनि कुरो दिन्छु भनेर अनि 6औं श्लोकबाट 12 अध्यायमा 20 श्लोक छ। 20 श्लोकमा 6 श्लोकबाट अनि भक्ति योगको वर्णन प्रारम्भ गर्नुहुन्छ। कसरी समर्पण भावले, कसरी अनन्य भावले, कसरी अव्यभिचारी भावले मेरो भक्ति गर्न सक्छु। यस सन्दर्भमा हामी 40वां श्लोकमा पदार्पण गरौँ अनि साथसाथमा एउटा म फेरि कुरो बिर्सिन्छु, त्यसले याद आयो भनिहाल्छु। भक्ति योगमा प्रवेश गरेपछि अत्यन्त उच्च ज्ञान अवस्थालाई प्राप्त गरेका परम ब्रह्म ज्ञानी सन्तहरूले हजारौं यत्न प्रयत्न कठोरता पूर्वक जुन सद्गुणहरू प्राप्त गर्दछन्, निष्काम कर्म योगीले, समर्पण भाव भएको योगीले, भक्तले
परम समर्पित भएको भक्तले ती सबै गुणलाई सरलतापूर्वक प्राप्त गर्न सक्दछन्। कसरी भन्दा एकपल्ट निष्काम कर्मयोग समर्पित भएर लागिसकेपछि अब उसको अङ्गमा उसको साथी उसको लागि अब उसलाई 1 मिनट पनि परमात्माले छोड्नुहुन्न। अब 1 मिनट पनि परमात्माले नछोडेपछि ती सबै प्रकारका भर्च्युहरू, ती सबै प्रकारका सद्गुणहरू आपसे आप त्यो व्यक्तिलाई फलो गर्न थाल्दछन्। ज्ञानीले हजारौं कठोर यत्नद्वारा ती सद्गुणहरूलाई प्राप्त गर्नुपर्दछ। निष्काम समर्पित कर्मयोगीले भगवानको भक्ति गरेपछि ती सम्पूर्ण सद्गुणहरू उसलाई फलो गर्न थाल्दछ। त्यसकारणले यो त्यसमा फरक छ। आउनुहोस् श्लोक नम्बर 40 हजुरहरूले भगवत गीतामा अत्यन्त भाव सम्पन्न भएर श्लोकका एक एक अक्षरमा मसँग उच्चारण गर्नुहोस्। नेहाभिक्रमनाशोस्ते प्रत्यवायो न विद्यते स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्। पदच्छेद करूं। न इह अभिक्रमनाशः अस्ति प्रत्यवायः न विद्यते स्वल्पम अपि अस्य धर्मस्य त्रायते महतो भयात्। हेर्नुहोस्, यो जुन निष्काम कर्मयोग हो, कर्मयोगको जुन समता योग हो, यसमा के भन्नुहुन्छ? न इह अभिक्रमनाशः अस्ति। बडो गीताका अध्ययन गर्ने श्रोताहरूले अब जति जति हामी अगाडि बढ्दै जान्छौँ विषयलाई पक्रिनका लागि, सब्जेक्टलाई पक्रिनका लागि हामीले हाम्रो बुद्धिलाई अरु सूक्ष्म बनाउँदै जानुपर्दछ। तसर्थ म हजुरहरू सबैलाई निवेदन गर्न चाहन्छु, बार बार म निवेदन गरि पनि रहेको छु, यो हामीले भागवत कथा सुने जस्तो अथवा कसैको प्रवचन सुने जस्तो मात्र नगरेर हजुरहरूले यसलाई म भगवत गीताको पाठ पढ्दैछु भन्ने अनुभव गर्ने र एक एक श्लोकमा हाम्रो प्रवेश होस्। त्यसकारणले अब यो श्लोकको अर्थ हेर्नुहोस्। पहिले हामी पदच्छेद गर्यौं। न इह अभिक्रमनाशः अस्ति, न इह अभिक्रमनाशः अस्ति। इह भनेको यो जुन कर्मयोग हो, यो कर्मयोगमा कस्तो छ भन्दाखेरि अभिक्रमनाशः, विद्वानहरूले यसका सन्दर्भमा धेरै कुरो लेखेका छन्। अभिक्रमनाशको अर्थ के हो भन्दाखेरि यहाँ विद्वानहरूले अर्थ के बताएको छ भन्नुहुन्छ भने कुनै पनि प्रकारको मनमा समता प्राप्त गर्ने जुन लालसा छ, उत्कण्ठा छ, हो यो जुन समताको आरम्भ जो हुन्छ त्यो आरम्भको कहिल्यै पनि नाश हुँदैन। मतलब के हो भन्दा अब यसलाई अलिकति बुझ्नु। अभिक्रमनाश शब्द अलिकति अप्ठ्यारो जस्तो शब्द छ, त्यसलाई हामीले अलिकति बुझ्ने प्रयत्न गरौँ। हेर्नुहोस्, यो कर्मयोगमा, यो मनुष्य लोकमा कर्मयोगमा लागेका जो साधकहरू छन्, ती साधकहरूले अभिक्रमनाशको अर्थ यो हो जुन ज्ञान योगबाट अनेक प्रकारका दुर्लभ सद्गुणहरू पाउनका लागि, समता आदि पाउनको लागि उनीहरूले जुन वास्तवमा पाउँदछन् हो त्यो कुरोको जुन आरम्भ हो, यानी सद्गुणहरू प्राप्त गर्नका लागि जुन आरम्भ हो त्यसको नाश हुँदैन कर्मयोगमा। अब कुरो के हुन्छ,
भने म त कर्ममा लागेँ। जस्तो अर्जुनका लागि उदाहरण हेर्ने हो भने अर्जुनलाई युद्ध गर्नु भन्नुहुन्छ भगवानले। अब युद्ध रूपी व्यवसायमा, युद्ध रूपी कर्ममा अर्जुन लागे। अब युद्ध रूपी कर्ममा, घोर युद्ध रूपी कर्ममा लाग्दाखेरि तुन ज्ञानको परमोच्च अवस्था, परम सद्गुण प्राप्त गर्ने जुन भावना हो, त्यो भावनाको नाश हुन्छ नि त। किनभने म त काम गर्दैछु, म त जप तप इत्यादि केही पनि गर्दिन। भगवान श्री कृष्ण भन्नुहुन्छ तिमीले त्यो कुरो प्राप्त गर्न सक्दछौ, किनभने मूलमा तिमी कुनै पनि प्रकारको व्यवसाय, यानी कुनै पनि प्रकारको, अब अर्जुनका लागि युद्ध छ, हामी सबैका लागि युद्ध होइन, हाम्रा आफ्ना आफ्नै कार्य छन् जो म प्रत्येक दिन हजुरहरूसँग सेयर गरिरहेको छु। हो, यो कुरोको हामी कर्म जगतमा लागे तापनि हाम्रो जुन परमोच्च अवस्था पाउने जुन आरम्भ हो त्यसको नाश हुँदैन। मूल कुरो यो हो, कर्म गर्दा गर्दै पनि ज्ञान योगीहरूले जुन ज्ञान योगको परम सिंहासन प्राप्त गर्दछन्, त्यो कर्म योगीले पनि प्राप्त गर्न सक्दछ। र त्यसको आरम्भ उसबाट भइसकेको हुन्छ। उसले यो नसोच्ने कि मेरो त्यो कुरोबाट मेरो नाश हुन्छ होला भनेर उसले नसोचे हुनुहुन्छ। त्यसकारणले न अभिक्रम नाश अस्ति, अभिक्रमको नाश पनि हुँदैन। अच्छा, अब कर्मयोगमा यस्ता यस्ता कुराहरू हुन सक्दछन् जो प्रत्यवाय लाग्दछ। प्रत्यवाय भनेको प्रायश्चित, कर्महरू उल्टा पुल्टा हुन सक्दछ। जस्तो किसानहरूले कोही कोही बेला सोध्दछन्, हामी किसानी काम गर्दाखेरि जब फरुवा चलाउँछौँ, जब हामी कोदालो चलाउँछौँ, जब हामी बन्चारो चलाउँछौँ, जब हामी हलो चलाउँदछौँ, जब हामी अनेक प्रकारका कृषि सामग्रीका उपकरणहरू लिएर काम गर्दछौँ, हजारौं हजार किरा फट्याङ्ग्राहरू मर्न सक्दछन्। अब एउटा सेवाको कर्ममा लागेको व्यक्ति गाडी चलाएर जाँदा उसका गाडीबाट हजारौं हजार किरा फट्याङ्ग्राहरू मर्न सक्दछन् इत्यादि। जस्तो अर्जुनले भने कि म युद्ध यसकारणले गर्न चाहन्न कि युद्ध गर्दाखेरि मैले हजारौंलाई मार्नु पर्दछ। भगवान श्री कृष्ण भन्नुहुन्छ, निष्काम भावले कर्म गर्ने यो परम्परामा लागेपछि प्रत्यवाय न विद्यते, उसको प्रत्यवाय पनि हुँदैन। भनेको उ जुन कर्म योगमा लागेको छ त्यसको फलको उल्टा हुँदैन। मतलब उसबाट बाहिरबाट हेर्दाखेरि पाप कर्म भए तापनि त्यो पाप कर्म भएको मानिँदैन। ओके, अब अर्को कुरो हेर्नुस्, स्वल्पम अपि अस्य धर्मस्य भनेको यो धर्मको स्वल्पम अपि, अलिकति मात्र अनुष्ठान गर्दाखेरि पनि महतो भयात त्रायते। महत भनेको धेरै ठुलो भन्दा ठुलो, भयात माने डरदेखि, त्रायते उसको मोक्ष हुन्छ। यानी ठुलो भन्दा ठुलो डरबाट पनि उसको रक्षा हुन्छ। अब यसमा अलिकति अनुसन्धान गरौँ। अब यो त प्रभुको वाणी हो, का जहाँसम्म पहुँच हुन्छ अगाडि बढ्ने। कृष्ण के भन्न खोज्दै हुनुहुन्छ, ज्ञान योगको शून्यदेखि शिखरसम्म तिमीले आफूले प्रयत्न गर्नुपर्दछ। र ज्ञान योगको शून्यबाट शिखरतिर यात्रा गर्दाखेरि सम्भव छ तिमीले कुनै कुरो प्रारम्भ त गर्दछौ, तर प्रारम्भ गरेर त्यसलाई पूर्ण गर्न सक्यौ न भने तिम्रो आरम्भको नाश हुन्छ। जस्तो कोही कोही बेला के हुन सक्दछ भने मनमा यस्तो विचार गरियो, लकडाउन छ तसर्थ म 1,00,000 मन्त्रको जाप गर्दछु। अब नियम लिएर हामी जाप गर्नका लागि बस्यौँ। यही बिचमा अर्को के आउँदछ, कोही कोही बेला सत्सङ्गहरू गर्दाखेरि जो नियमित श्रोताहरू सत्सङ्ग गर्न आउँछन्, ती श्रोताहरूलाई सोद्धा आज किन आउनु भएन भनेर सोद्धा ठ्याक्कै सत्सङ्गमा निस्किने बेलामा मेहमानहरू आए, पाहुनाहरू आए, घरका मान्छेहरू आए। अब बडा विचित्र स्थिति छ।
कथा सुन्न जाने नियम छ। तर अब पाहुनाहरू आए, मेहमानहरू आए, मित्रहरू आए, अब कथा सुन्न छोडेर अनि हामी ती मेहमानहरूको खातिरदारी गर्यौं भने हाम्रो जुन अनुष्ठान छ त्यो अनुष्ठान पूरा हुन सकेन। यसकारणले ज्ञानको अनुष्ठानमा, ज्ञान योगमा कुनै पनि कार्य गर्दाखेरि त्यसलाई हामीले निष्ठापूर्वक पूर्ण गर्न सक्यौन भने त्यसमा अवरोध आउँदछ। फेरि हामीले कार्य अनुष्ठान कार्य गर्दाखेरि साना साना कुरोको बहुत सूक्ष्मताले पालन गर्नु पर्दछ। धेरै कुरा हुन्छ। जस्तो 11 दिनको अनुष्ठान राख्नुभयो, एउटा गृहस्थ व्यक्तिले 11 दिनसम्म अनुष्ठान गर्दाखेरि के पालन गर्ने, हरेक कुरो हुन्छ। पलङमा सुत्न भएन, खाना यस्तो खालको खाने, आचरण हरेक प्रकारका कुरा हुन्छ। अब ती मध्येबाट एउटा दुईटा कुरोको पनि पालन हामीबाट भएन भने प्रत्यवाय लाग्दछ, यानी क्रिया उल्टा हुन सक्दछ। जस्तो हामीले हवन गर्दछौँ, अब हवन गर्दाखेरि हवनका सामग्रीहरू जुन लेखेका छन् शास्त्रमा, अब त्यसैमा एउटा अर्को कुरो के हुन्छ भन्दाखेरि शुद्ध गाईको घिउ चाहिन्छ, शुद्ध गाईको गहुँत चाहिन्छ, शुद्ध गाईको गोमय चाहिन्छ, शुद्ध गाईको दूध दही इत्यादि भयो भने मात्र पञ्चामृत बन्न सक्दछ। अब विचार गर्नु शुद्ध गाई कहाँबाट? एकदम हाम्रो जुन वास्तविक नेपाली परम्पराका ती साना साना गाईहरू ती नसल। अब अहिले त होलिस्टेनहरू, जर्सी, यिनीहरू त गाई नै होइनन्। हाम्रो महाराजजी भन्नुहुन्छ प्राय यी गाई होइनन्, यी काउ हुन् भन्नुहुन्छ। गाई होइनन् अरे, काउ हुन्। हुन त अब इङ्ग्लिसमा काउ भनेको गाई नै हो, तर वास्तवमा हेर्ने हो भने उनीहरूले जुन काउ भनेका छन् ती यी गाईहरू हुन् जो दुईटा अलग अलग प्राणीको मिश्रणबाट दूध प्राप्त गर्नका लागि तयार गरिएका दुईटा अलग अलग प्राणीहरूको मिश्रण हो। शुद्ध होइन। हाम्रो वास्तविक राम्रा गाई हेर्नु छ भने श्री 5 नौतनपुरी धाम जामनगरमा गुजरातका अत्यन्त सुप्रसिद्ध गाई जसलाई गिर गाई भनिन्छ ती गाई छ। ती गाईको दूध हेर्नुहोस्, पहेँलो दूध हुन्छ। त्यो दूधमा पहेँलोपन अहिले विज्ञानले प्रमाण गर्यो सुनको अंश हो। यानी स्वतः त्यो गाईको दूध पिउँदा स्वर्ण भस्म भित्र आउँदछ, स्वर्णको अंश आउँदछ, जसले त्यस कारणले भन्यो सद्य प्रज्ञा हरा तुण्डी सद्य प्रज्ञा करीवच सद्य तेजो हरा नारी सद्य तेज करम्पय। तेजको हरण भयो भने यस्ता गाईको दूध पिउँदाखेरि तेज प्राप्त हुन्छ। अब यो कहाँबाट प्राप्त हुने? त्यसकारणले जब हामी कुनै पनि कर्मकाण्डीय व्यवस्थामा, ज्ञान योगको, सांख्य योगको व्यवस्थामा शून्यबाट शिखरमा जाँदाखेरि धेरै कुरोलाई अनुभव गर्नुपर्दछ, जसले गर्दाखेरि हामी हिँड्दै गरेको बाटोबाट पतन हुन सक्दछ। कृष्णले गीतामा यो इन्तजाम गर्नुभएको छ। यदि ज्ञान योगमा पनि चढ्दा चढ्दै ऊ पतन भयो भने नरक जानु पर्दैन। पुनः उनले शुचिनाम श्रीमताम गेहे योग भ्रष्टो विजायते, त्यसमा पनि कृष्णले पारितोषिक दिनुभएको छ, सान्त्वना दिनुभएको छ। तर पनि भगवान भन्नुहुन्छ त्यो भन्दा सजिलो निष्काम कर्मयोग हो। यो निष्काम कर्मयोगमा हिँड्न बडा सजिलो छ। मात्र के छ, एकपल्ट विचार, निष्काम कर्मयोग के हो? सानो शब्द भनेर अगाडि बढ्ने। निष्काम कर्मयोग भनेको स्वार्थ रहित, मोह रहित, कुनै पनि प्रकारको कपट रहित जे काम हामीले गरेका छौं त्यही काम गर्नुलाई निष्काम कर्मयोग भनिन्छ। गृहस्थ हुनुहुन्छ, राम्रो घर सम्हाल्नुहोस्, तर घर सम्हाल्दाखेरि यो घर के हो भन्दा यो प्रसाद हो मेरो प्रभु, मलाई यस्तै जीवन दिनुभयो।
तसर्थ म गृहस्थ जीवनमा रहेर यो परमात्माले दिएको प्रसाद, यी मेरी पत्नी, यी मेरा पति, यी मेरा नानीहरू, यो मेरो घर, यो मेरो परिवार, यी मेरा आमा बाउ, यी मेरा सासू ससुरा, यी मेरा छर छिमेकीहरू र त्यसमा संलग्न भएको सानो तिनो समाज कार्यहरू, त्यसमा मोहले प्रबल भएर धसिएर होइन, यो परमात्माको प्रसाद हो। प्रसाद भन्नाले हामी सबै जान्दछौँ। प्रसाद हातमा आउने बित्तिकै हामी होसियारी गर्दछौँ, गोडाले नकिल्चियोस्। प्रसाद हाम्रो प्रणामी परम्परामा त हातमा प्रसाद स्रोप खाएर अनि पानी लगाएर धुने चलन छ, ताकि एक मुद पनि यताउता नजाओस्। कतिले यसो पनि गर्छन्, तर त्यो जुठो टाउकोमा लगाउन धेरै राम्रो होइन। पानी यसो लगाएर चाटेर अनि हात धुन चाहिँ राम्रो हो। त्यस कारणले हाम्रो नेपालमा सुन्दर साथ प्रसाद दिन आउँदाखेरि एउटा लोटी पनि लिएर आउँछन्। प्रसाद स्वरूप खायो, अर्को पानी हाल्छन्, फेरि त्यो पनि खायो, फेरि पानी हाल्छन्, यसो अलिकति पखालिदियो। त्यो परमात्माको प्रसाद हो। हजुरबुबाले सानोमा, आमा बुवाहरूले सानोमा हामीलाई घरमा भन्नुहुन्थ्यो, त्यो सुखौडी भन्ने एउटा आँटा भुटेको हुन्थ्यो चिनीमा, एउटा कण झऱ्यो भने, कमिलाले खायो भने अर्को जन्ममा कमिलो हुनुपर्छ नि भन्ने हामी साना सानामा, अब जन्मसिद्ध प्रणामी भएको हैसियतले साना सानामा सुनेको कुरा। परमात्माको भौतिक प्रसादलाई हामी यति महत्त्व दिन्छौँ भने यो परमात्माकै सबै प्रसाद हो सम्झेर निर्लिप्त भएर, बस म त परमात्माले दिनुभएको अर्डर पालन गर्दैछु भन्ने अनुभव गरेर उसले त्यही कर्म गर्दछ भने त्यो कर्म कर्मयोग हुन्छ। र नै कृष्ण भन्नुहुन्छ, स्वल्पम अपि अस्य धर्मस्य, यो धर्मको, कुन धर्मको? निष्काम कर्मयोगलाई नै यहाँ धर्म मान्नु भएको छ। यानी आफूलाई परम्पराले, सद्गुरुको कृपाले, समाजको जिम्मेवारीले जे जिम्मेवारी मिलेको छ त्यसैलाई योग मानेर अत्यन्त निर्लिप्त भएर मोहलाई परित्याग गरेर त्यो कर्म गर्यो भने त्यो कर्म रूपी धर्मले ठूलो संकटबाट हामीलाई मुक्त गरिदिन्छ। त्रायते महतो भयात्, ठुल्ठुलो संकटबाट मुक्त गरिदिन्छ। त्यसकारणले आफ्नो कर्मलाई अत्यन्त बुझेर राम्ररी ध्यान दिएर कोसिस गरौँ। हाम्रो जुन कर्म छ, हामी कर्मलाई के भन्छौँ? काम भन्छौँ। कामलाई कर्म बनाउनुहोस्। अनि त्यो कर्मलाई अलिअलि यी यस्ता कुराहरू सुनेर, ज्ञानका कुराहरू सुनेर, ज्ञानका भावहरू सुनेर, ज्ञानका कुराहरूद्वारा हजुरहरूले विचार गर्नुहोस् र यसलाई के गर्ने भन्दाखेरि कर्म योग बनाउने। कर्म होइन, कर्म योग बनाउने यसलाई। त्यसकारणले अब हेर्नुहोस्, म श्रृङ्खला बताउँदैछु। हामी काममा छौँ, कामलाई कर्म बनायो, कर्मबाट कर्म योग बनायो, अनि कर्म योगलाई अभ्यासद्वारा निष्काम कर्म योग बनायो। निष्काम कर्म योग कसरी हुन्छ भन्दा मैले हिजो एउटा श्लोक सुनाएँ हजुरहरूलाई। भगवत गीताको 18औं अध्यायको 73वां श्लोक, श्लोक नम्बर 73। नष्टो मोह स्मृतिर्लब्धा त्वत्प्रसादान् मयाच्युत स्थितोस्मि गत संदेह करिष्ये वचनम तव। करिष्ये वचनम तव, तव माने हे कृष्ण तपाईले जे भन्नुहुन्छ म त्यो मान्दछु। मनले भनेको कुरो मान्ने होइन नि, मन बडा बदमाश छ। एउटा अतिशय रक्सी पिउने मान्छेले सत्संग गर्दा गर्दै रक्सी छोडेर अब म त सबै रक्सी छोडेर सत्संग सुन्छु र अब राम्रो कर्म गर्छु भन्छ। तर बेलुका सन्ध्या भएर सूर्यास्त हुने बेला हुँदाखेरि अब बोतल याद आउँदाखेरि अनि अब मनले आत्माले मान्दै मानेन भनेर फेरि बोतल खोल्यो भने त्यो आत्माले भनेको होइन, त्यो बदमाश मनले भनेको। त्यसकारणले निश्चय गर्नुपर्छ। बहुत गाह्रो छ
तर परिश्रम गर्यो आज भोलि पर्सि, फेरि परिश्रम गर्दा गर्दै कदाच हिलोमा खुट्टा चिप्ल्यो भने पनि, यदि कोही भूल भइहाल्यो भने पनि प्रायश्चित गरेर पुनः अगाडि बढ्ने। तसर्थ हो यस्तो प्रकारले गर्दाखेरि महतो भयात, संसारमा आइपर्ने भयंकर भयंकर कष्टहरूबाट हामी पार पाउन सक्दछौँ। कसरी पार पाउन सक्दछौँ? तपाईहरू महाभारतका एपिसोडहरू हेर्दै हुनुहुन्छ होला, नभए युट्युबमा हेरे, महाभारत हेर्ने खालको छ, युट्युबमा हेरे हुन्छ। तपाईँ विचार गर्नुहोस्, अर्जुनले जब आत्मसमर्पण गरेर वो महाभारतको युद्ध गर्नमा ऊ लागे, महाभारतको युद्धको बीचमा कत्रा ठुल्ठुला सङ्कट उसलाई आए, तर ऊ सङ्कटहरूलाई प्रवाह गर्दैन। हिजोको एपिसोडमा होला, अभिमन्यु मरिसकेपछि प्रतिज्ञा गर्यो कि पछाडिबाट जसले तरबार हानेर मेरो सुपुत्र अभिमन्युलाई मार्यो, मार्नमा मुख्य कारण भयो जयद्रथ। भगवान शिवको वरदानलाई स्वीकार गरेर जयद्रथले युधिष्ठिर आदिहरूलाई मेरो छोरासँग जान दिएन जयद्रथले। यो जयद्रथलाई भोलि म सूर्यास्त हुनुभन्दा पहिले जयद्रथलाई म मार्दछु। यदि मैले मार्न सकिनँ भने म स्वयं अग्निमा समाधि लिन्छु। अब थाहा छ, गुरु द्रोणाचार्य, कृपाचार्य, कर्ण जस्ता महावीरको बीचमा जयद्रथ छ, उसलाई मार्न बहुत गाह्रो छ। तर उसले प्रतिज्ञा गर्यो, प्रतिज्ञा गरेपछि फेरि बेलुका गएर सुत्न पनि मस्त सुत्ने घुरेर। कारण के छ? उसलाई एउटा भरोसा छ, मेरो रथको पनि सारथी, मेरो जीवनको पनि सारथी, मेरो मन र बुद्धि र आत्माको पनि मेरो सारथी मेरो कृष्ण हुनुहुन्छ। त्यस कारणले दिनमा एक खेप आई लभ यू कृष्ण भन्ने गर्नुहोस्, बहुत मजाले। किनभने जब कृष्णलाई जीवनको सारथी बनायो भने, जब कृष्ण सारथी भएपछि हाम्रो जीवनको महाभारतको सङ्ग्राममा हामीले धेरै धर्म गरेको छैन, हामीले त हाम्रै काम गरिरहेको छौँ, तर कृष्णलाई समर्पण गरेर कर्मयोग गरिरहेका छौँ। तर कर्मयोग गर्दाखेरि कृष्ण हाम्रो जीवनको सारथी हुनुहुन्छ। एक क्षण मात्र पनि देवचन्द्रजीलाई प्राण कृष्णजीले भन्नुभयो, जे सोध्नु छ सोध, म अब फेरि यसरी दर्शन दिन्न, 3 पल्ट मैले दिएँ। देवचन्द्रजी महाराजलाई बडा विचित्र लाग्यो, तपाईको जीवनभरि दर्शन गरिराख्नका लागि त मैले मेहनत गरेको, अब तपाईँ भन्नुहुन्छ म कहिले पनि आउँदिनँ भन्नुहुन्छ, यो मेरो भक्ति मेरो मेहनत त व्यर्थ जाने भयो। त्यसकारणले देवचन्द्रजी कोही सामान्य भक्त होइनन्। सोध्नुभयो, कहाँ जानुहुन्छ तपाईँ, कहाँ जाओगे तुम? लालदासजी महाराजको भीतर स्वयं साक्षात परब्रह्म परमात्मा अक्षरातीत श्री कृष्ण देवचन्द्रजी आफ्नो परम भक्त परम आह्लादिनी शक्तिलाई भन्नुहुन्छ, तुम्हारे अंदर आकार में आए के बैठे हम, म जान त कहाँ जानु, अब तिमीलाई छोडेर कहाँ जानु? पहिलो नम्बर तिमी मेरी श्यामा हौ, तिमी मेरी सुन्दरबाई सखी हौ, तिमी मेरो प्राण हौ। न मैले पहिले तिमीलाई कहिले छोडेको थिएँ, अब पनि म कहिले छोड्दिन, तसर्थ तिम्रो हृदयमा आएर म बस्छु। अरस तुम्हारा मेरा दिल है, दिललाई परमधाम बनाउनु भयो। अब यहाँ मूल मिलावा छ, ऊपर तले अरसन कया, अरस कया मोमिन कलुब। मोमिन को हृदय, ब्रह्म सृष्टि को हृदय, सुंदर सात को हृदय, भक्त को हृदय कृष्ण को दिव्य धाम बन्यो। जब कृष्ण हृदयमा आएर बसेपछि साना संकट हुन् या ठुला संकट हुन्, त्रायते महतो भया, ठुलठुला संकटबाट पनि हामी पार पाउन सक्दछौँ, हाम्रो रक्षा हुन्छ। कारण अर्जुनको सारथी कृष्ण भए झैं हाम्रो जीवनको सारथी कृष्ण हुनुहुन्छ। आउनुहोस् श्लोक नम्बर 41। व्यवसायात्मिका बुद्धि रेके कुरु नन्दन, बहुशाखायनन्तश्च
बुद्धयो व्यवसायिना। अब हेर्नुहोस्, यो कर्मयोगमा यो जुन संसार छ नि, यसमा दुई प्रकारको बुद्धि छ। अब त्यो दुई प्रकारको बुद्धिको वर्णन गर्दै हुन्छ। स्थित प्रज्ञाको परम उच्च स्वर्ण मण्डित सिंहासनमा अर्जुनलाई बसाउनु छ। तसर्थ स्थित प्रज्ञाको प्रकरणमा पुर्याउनु भन्दा पहिले बाटामा आउने अनेक प्रकारका खाल्टा खुल्टी विघ्न बाधाहरूलाई दर्शाउनु छ अर्जुनलाई। तसर्थ अब भगवान भन्नुहुन्छ पहिले पदच्छेद। व्यवसायात्मिका बुद्धि एक एका इह कुरु नंदन बहुशाखा हि अनंताः च बुद्धयः अव्यवसायिनाम्। अब हेर्नुहोस् ध्यानले, यहाँ सम्बोधन छ कुरुनन्दन। हे कुरुनन्दन, हे कुरुपुत्र, हे कौरव श्रेष्ठ अर्जुन, व्यवसायात्मिका इह बुद्धि एका इह कुरुनन्दन। हे कुरुश्रेष्ठ अर्जुन, हे कुरुनन्दन, इह भनेको यो कर्मयोगमा अथवा यो संसारमा व्यवसायात्मिका बुद्धि एका, व्यवसायात्मिका बुद्धि एउटै मात्र हुन्छन्। अब यो के भनेको, पहिले अर्थ पुरा गरौँ अनि यसको भावार्थ गरौँला। बहुशाखा हि अनन्ताः बुद्धयः अव्यवसायिनाम्। माथि शब्द आयो व्यवसायी, ठिक त्यसको विपरीत शब्द छ अव्यवसायिनाम्। अव्यवसायिनाम को अर्थ हो अस्थिर बुद्धि भएका, बुद्धयः अस्थिर बुद्धि भएका मनुष्यहरूको, बुद्धयः बुद्धिहरू ही निश्चय गरेर बहुशाखा अनेक शाखा, शाखा भनेको हाँगा बिङ्गा भन्नुको अर्थ धेरै भेद छन् त्यसमा। अनि अनन्तः अनि अनन्तहरू पनि छन्। मतलब के हो, निष्काम कर्मयोगमा कृष्ण शरणमा समर्पित भएको परम समर्पित जो भक्त छ, समर्पण भावले आपन्न सम्पन्न भएको जो भक्त छ, त्यो भक्तको लागि व्यवसायात्मिका बुद्धि भनेको निश्चय गर्ने बुद्धि एउटा मात्रै छ। भङ्गालिँदैन ऊ, यो शब्द ठिक छ, ऊ भङ्गालिँदैन। बस उसले आफ्नो जीवन कृष्णलाई समर्पण गर्यो। म अब केवल कृष्णको। भगवत गीतामा अरू पनि शब्दहरू छन्, तर जसरी यहाँ व्यवसायात्मिका बुद्धि छ, अगाडि गएर अर्को एउटा शब्द कृष्ण प्रयोग गर्नुहुन्छ, अव्यभिचारिणी बुद्धि। व्यवसायात्मिकाको पुनः म हजुरहरूलाई अर्थ भन्नु निश्चयात्मिका। हेर्नुहोस्, भक्ति दुई खालको हुन्छ। हुन त भक्ति शब्दको प्रयोग गरेपछि दुई खालको हुँदैन, तर आज जुन हाम्रो छ त्यो तरिकाले भक्ति दुई खालको हुन्छ। एउटा भक्ति कस्तो हुन्छ, म कथामा प्राय निवेदन गर्दछु, गंगा गए गंगादास, जमुना गए जमुनादास। आज मसँग तपाईहरु बस्नुहुन्छ, उदाहरणको लागि भन्दैछु, ओहो गुरुजीले राम्रो गर्नुहुन्छ। भोलि अर्को साधु भेटाउनु भयो, ओहो उहाँ पनि राम्रो गर्नुहुन्छ। पर्सि अर्को भेटाउनु भयो, उता ओहो राम्रो गर्नुहुन्छ भनेर जीवनभरि यता र उता हल्लिएको हल्लिए हुन्छ। त्यसरी नै भगवानहरुमा पनि हाम्रो बुद्धि हुन्छ। एकछिन गणपतिको पनि आराधना गर्यो, एकछिन हनुमानजीको पनि आराधना गर्यो, एकछिन रामजीको पनि आराधना गर्यो, एकछिन धामी झाँक्री भेटाइयो भने भूत प्रेत पिशाचहरुको पनि आराधना गर्यो, हैन? अनि अब हाम्रो नेपालमा त त्यो ठक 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 काम्ने माताहरु त धेरै हुनुहुन्छ, गल्ली गल्लीमा माता हुनुहुन्छ। होइन हो, आज त अक्षताहरु बोकेर त्यहाँ जानुपर्छ होला भनेर उता पनि दौडेको छ, उता पनि दौडेको छ, उता पनि दौडेको छ। यसलाई व्यवसायात्मिका बुद्धि भनिँदैन।
ध्यान दिनुहोस्, व्यवसायत्मिका बुद्धिको अर्थ हो म केवल कृष्ण की हुँ। कृष्णको हुँ भन्दाखेरि खालि हजुरले फेरि पुरुषवाची मात्रै सोध्नुहुन्छ होला। म स्ल्याबमा देख्दैछु धेरै हाम्रो अत्यन्त प्रिय साना साना बहिनीहरू, दिदीहरू, माताहरू पनि यसमा हुनुहुन्छ। त्यसकारणले दुईटै शब्द, म केवल कृष्णको हुँ, कृष्ण की हुँ। अब यसो भएपछि हिजो आज यस्तो पनि हुन्छ, त्यसो भने अरू देवताहरूलाई नमस्कार नगर्ने, अरू किताबहरू नपढ्ने इत्यादि नै। तपाईहरुलाई एउटा मैले आफूले जीवनमा अनुभव गरेको कोही कुराहरू म आफ्नो जीवनको पनि हजुरहरूलाई सुनाउँछु। म जन्मजात कृष्ण भक्त, किनभने मेरो आमा बुवा, मेरो हजुरबा हजुरआमा, यानी मेरो वंश परम्परामा कति पिढीबाट हाम्रोमा केवल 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 अत्यन्त निष्ठापूर्वक पातिव्रत्य धर्मले भक्ति गर्ने प्रणामी धर्मको परम्परामा मेरो जन्म भएको। म त्यो परम्पराको एउटा संवाहक, एउटा दास, त्यो परम्पराको निर्वाह गर्ने निष्ठावान एउटा समाजको सजग प्रहरी हो। तर त्यसको अर्थ यो होइन कि मैले शिवजीलाई मान्दिनँ, मैले रामजीलाई मान्दिनँ, मैले हनुमानजीलाई मान्दिनँ, म सबलाई मान्छु। तपाईहरु युट्युब खोलेर मेरा प्रवचनका श्रृङ्खलाहरू निकाल्नुभयो भने मेरा श्रृङ्खलाहरूमा राम कथा पनि छन्, हनुमानको कथाहरू पनि छन्, शिवजीको कथाहरू पनि छन्। यो सबै के हो? यो सबै कृष्णको परिवार हो। कृष्ण भन्दा भिन्न केही पनि कुरो छैन। स्त्री दुई प्रकारकी हुन्छन्। एउटा स्त्री आफ्नो पतिलाई चाहिँ अत्यन्त माया गर्ने, तर अरूसँग हमेशा ईर्ष्या, द्वेष, झगडा, टन्टा फसाद मात्रै गर्ने। के त्यस्तो स्त्रीलाई समाजले राम्रो मान्दछ? आफ्नो पतिको लागि बहुत प्रेमी छिन्, तर सासू ससुराको पनि अपमान, जेठाजुहरूको पनि अपमान, जेठानीहरूसँग मिल्नै छैन, देवरानीहरूको पनि अपमान, देवरहरूलाई पनि अपमान, मतलब छर छिमेकी कसैसँग मिल्नु छैन, तर आफ्नो पतिलाई चाहिँ प्राणभन्दा प्रिय मान्ने। के यो खालको गृहस्थ जीवन, यसलाई सफल गृहस्थ जीवन मान्नुहुन्छ? हामी सामाजिक प्राणी, हामीले सबैसँग हिलमिल गरेर हिँड्नु पर्दछ। हामी सबैसँग त्यति मात्र होइन, हामीले हरेक प्राणीहरूसँग पनि हिलमिल गर्नु पर्दछ। तर कोही कोही बेला कसैले सम्झाएर होस् या आफ्नो मनबाट उत्पत्ति गरेर हामी दुर्छे खालका भक्त हुन्छ, दुर्छे भक्त हुन्छ। हामी नै प्रिय भक्त बनिनुहोस्। प्रिय भक्त छ भने कुनै पनि देवी देवताहरूलाई उनले आफूबाट अलग मान्दै मान्दैन। जो पनि देवालय आउँछ, जो पनि देवताहरू बीचमा आउँछन्, सबैलाई आदरपूर्वक प्रणाम गर्छ। कि हाम्रा गोपीहरूले कात्यायनी देवीको उपासना गरेनन्? हेमन्ते प्रथमे मासी, श्रीमद् भागवत। कात्यायनी देवीको उपासना गरे। सबैलाई आदर गर्नुहोस्, सत्कार गर्नुहोस्, तर एउटा कुरो ध्यान दिनुहोस्, केही पनि कुरो माग्नु पर्यो भने आफ्नो पतिलाई छोडेर अरूलाई नमाग्नुहोस्। पतिलाई दिन सक्ने उसको हिम्मत छैन, उसको ताकत छैन भने थोरैमा चलाउनुहोस्, अरू कसैलाई पनि केही पनि कुरो नमाग्नुहोस्। त्यसबाट बहुत गडबड हुन्छ। म व्याख्या गर्न चाहन्न, कालान्तरमा फेरि कुरो गरौँला। केही पनि नमाग्नुहोस्, आफ्नो पतिदेवले दिन सक्छन्, त्यहाँबाट लिनुहोस्। अथवा केही पनि कुरो गर्नु पर्दाखेरि पनि आफूले मात्र सल्लाह सूचनहरू आफ्नो मान्छेसँग गर्नुहोस्। ऐकान्तिक सेवन। शिव पुराणमा 3 प्रकारका उत्तम पतिव्रताहरूको धर्म लेखिएको छ। कृष्णसँग भक्ति गर्नुहुन्छ, सबैको आदर गरे तापनि हर शास्त्रमा लेखिएका मिठा मिठा कुराहरू जो हाम्रो जीवनका लागि अत्यन्त राम्रा कुराहरू छन्, ती राम्रा कुराहरू हामीले सिकौं,
जानौं, तर एउटा कुरो ध्यान के राख्ने भने हाम्रो रोम रोममा, हाम्रा विचारका कण कणमा, हाम्रा आत्माका हर आयाममा हाम्रो छवि, हाम्रो आन्तरिक छवि केवल कृष्णको छवि होस्। आदर सबलाई गर्ने, सबतिर दौडिने होइन। उसलाई पनि मागौं, उसलाई पनि अक्षता फाको नै, सबको आदर पूर्वक आफ्नो धर्मको निर्वाह गर्नुहोस्। तर मनबाट, आत्माबाट, अन्तर जगतबाट एउटा केवल कृष्ण, यसलाई पातिव्रत्य धर्म भनिन्छ। श्री कृष्ण भन्नुहुन्छ व्यवसायत्मिका बुद्धि भनेको यस्तो निश्चय गर्ने एउटै मात्र बुद्धि हुन्छ, मतलब दायाँ बायाँ ऊ हेर्दैन, एउटै मात्र। तर हे अर्जुन, अव्यवसायी नाम जो अनिश्चय बुद्धि भएको मान्छे हुन्छ, जो अनिश्चय भाव भएको मान्छे हुन्छ, उसको बुद्धिहरू त बहुशाखा भनेको धेरै भेद, यो पनि गर्दा हुन्छ, ऊ पनि गर्दा हुन्छ, यो पनि गर्दा हुन्छ, पेन्डुलम जस्तो जीवनभरि दौडेको दौडै गर्दछ। एउटा मान्छे मतलब 50 वर्ष पशुपतिनाथको दर्शन गर्न गए तापनि उसलाई सोध्नुहोस् के तिमीलाई भरोसा छ तिमीले जीवनमा गरेका कर्मको आधारमा भगवान शिव तिमीलाई कैलाश लैजानका लागि लिन आउनुहुन्छ, तिमीलाई भरोसा छ भन्ने यदि सोद्धाखेरि यदि उसले पूरा भाव पूर्ण ढंगले मलाई भरोसा छ भन्नु भन्यो भने सम्झिनु यो भगवान शिवको परम भक्त। तर त्यति हुँदा पनि यदि उसको मनमा भरोसा छैन भने यसले धर्मको नाममा केवल पाखण्ड मात्रै गर्यो भने सम्झिदा हुन्छ। त्यसका बहुशाखा धेरै भेद भएका र अनन्त हुन्छन्, यो गर्दा हुन्छ त्यो गर्दा हुन्छ इत्यादि कुरा। अब यसै कुरोलाई अलिकति व्याख्या गरेर 42 र 43 श्लोक सँगै यहाँ लेखिएको छ, हामी श्लोकलाई पढौँ। यामीमां पुष्पितां वाचं प्रवदन्त्य विपश्चितः वेदवादरताः पार्थ नान्यदस्तीति वादिनः कामात्मानः स्वर्गपराः जन्म कर्म फलप्रदां क्रिया विशेष बहुलां भोगैश्वर्य गतिं प्रति। कर्मयोगको पनि दुईटा विभाजन कृष्णले गर्नु, एउटा सकाम कर्मयोग र एउटा निष्काम कर्मयोग। अहिले जुन श्लोकको हामीले वर्णन गर्यौं निश्चयात्मिका बुद्धिले युक्त भएको जुन कर्मयोग हो त्यसलाई निष्काम कर्मयोग भनिन्छ, जो सर्वोत्कृष्ट सर्वोत्तम सर्वश्रेष्ठ। तर जुन अव्यवसायत्मिका यानी अनिश्चय बुद्धि भएको बहुत भेद वाला जुन बुद्धिले संयुक्त भएको कर्मयोग हो त्यो सकाम कर्मयोग। त्यसकारणले यहाँ के भन्नुहुन्छ हेर्नुहोस्, याम इमाम पुष्पितां वाचं प्रवदन्ति अविपश्चितः वेदवादरताः पार्थ न अन्यत् अस्ति इति वादिनः कामात्मानः स्वर्गपराः जन्म कर्म फलप्रदां क्रिया विशेष बहुलां भोगैश्वर्य गतिं प्रति। पार्थ हे अर्जुन, हेर्नुहोस् दोस्रो लाइनबाट वेदवादरताः। अब त्यो अघि जुन अव्यवसायत्मिका बुद्धिवालाले यो पनि गर्दा हुन्छ, त्यो पनि गर्दा हुन्छ, यसो पनि गर्दा हुन्छ भन्ने जुन व्यक्ति हुन् यिनीहरूले पनि वेदकै प्रमाण दिन्छन्, उपनिषदहरूकै प्रमाण दिन्छन्। कारण के छ भन्दा भगवान कृष्णले यस्तो एउटा गजबको कुरो सूचन गर्नुभएको छ, वेदमा जुन कुरो वर्णन गरिएको छ त्यो केवल परम उत्कृष्ट भक्तिको मात्र वर्णन गरेको छैन। त्यसकारणले प्रणामी धर्मको बेलुकाको सेवा पूजामा प्रारम्भमा एउटा शब्द लेखिएको छ,
कोही बेला अर्थ नजान्दा अलिकति कता कता कसो कसो लाग्दछ, तर त्यो शब्द यो वेद थके ब्रह्मा थके, थक गए शेष महेश, गीता को जहाँ गम नहीं वहाँ सतगुरु को देश। हेर्नुहोस्, हे यहाँ वेद थके, त्यो सद्गुरुको देश, त्यो परमात्माको देशको वर्णन गर्दाखेरि वेद पनि थाके। मतलब के हो भन्दाखेरि यहाँनेरि भगवान भन्दै हुन्छ वेदवाद रताः। भगवान वेदमा वर्णन गरेका जुन अनन्त अनन्त मन्त्रहरू छन्, जुन अनन्त मन्त्रहरूको जुन त्यहाँ उच्चारण हुन्छ, तिनै मन्त्रहरूले मान्छेको बुद्धिलाई भ्रमित बनाइदिन्छ। त्यसकारणले वेदवाद रताः, वेदमा भनिएका ती सकाम कुराहरूमा आसक्त भएको कामात्मानः, अनि अनेक प्रकारका कामनाहरूले अथवा कामनाले युक्त भएको। अर्को कुरो के छ भन्दा स्वर्ग पराः। स्वर्ग पराको अर्थ हो कि जीवनमा स्वर्ग नै सर्वश्रेष्ठ छ। अब भगवानले वहाँ के भन्नुभयो कि युद्ध गर्दा गर्दै तिमी मर्यौ भने हतो वा प्राप्स्यसि स्वर्गम। अब ज्ञानको श्रेणी बढ्दै गयो र अब भगवान श्री कृष्णले अर्जुनलाई स्वर्गबाट अब अलिकति माथितिर लाने प्रयत्न गर्दै हुनुहुन्छ। अव्यवसायत्मिका बुद्धि भएको व्यक्तिले वेदवादरताः, वेदका कुराहरूलाई मुख्य मानेर कामात्मा न अत्यन्त कामनाले युक्त भएको, कामनामा परवश भएको, स्वर्ग नै मेरो लागि सर्वश्रेष्ठ हो भनेर यस्तो खालको मान्ने व्यक्तिहरू याम इमा न अन्यत अस्ति इति वादिन। स्वर्ग भन्दा ठुलो कुरो केही छँदै छैन। स्वर्गमा अप्सराहरू छन्, स्वर्गमा जाम पिउन पाइन्छ, स्वर्गमा सुख छ, आनन्द छ। देवताहरूले उपभोग गरे अनुसार मेनका, घृताची, रम्भा इत्यादि गरेका अप्सराहरू, सर्वाङ्ग सुन्दरी अप्सराहरू त्यहाँ छन्। इत्यादि कुराहरू मानेर वेद नै सर्वश्रेष्ठ हो, के अरे स्वर्ग नै मेरा लागि मुक्तिको स्थान हो, म यसदेखि बाहेक अरू केही पनि कुरो छैन, यस्तो भन्ने मान्छेहरू कस्ता हुन् भन्दा वाचम भन्ने प्रवदन्ती अविपश्चितः। यस्तो कुरो भन्ने अविपश्चितः अविद्वानहरू। अविपश्चितको अर्थ हो अपरिपक्व विद्वानहरू, यानी परिपक्व बुद्धि नभएका अविवेकी मान्छेहरू के भन्छन् भन्दा याम इमाम पुष्पिताम वाचम, यस्ता खालका पुष्पित वाक्यहरूलाई प्रवदन्ती भन्ने गर्दछ। अब एउटा शब्द, नयाँ शब्द आयो, पुष्पिताम वाचम, पुष्पित वाणीहरूलाई प्रवदन्ती बोल्दछ। मतलब के, फेरि एकपल्ट अवलोकन, पृष्ठावलोकन गर्नुहोस्। वेदका जुन घोर कर्मकाण्डका मन्त्रहरू छन्, यो देवताको उपासना गर्यो भने यो मिल्छ, यो देवताको उपासना, यस्तो खालको घोर कर्मकाण्डको मात्र कुरो गर्ने जुन वेदका मन्त्रहरूलाई नै आफ्नो परम आश्रय मानेर वेदवादमा अत्यन्त रत भएका, कामनाले परवश भएका, अनि स्वर्ग नै सर्वश्रेष्ठ मुक्तिको स्थान हो भन्ने यस्तो खालको मन भएका यी व्यक्तिहरू अविवेकी हुन्। र यी अविवेकीहरूले यस्ता खालका पुष्पित वाक्यहरू बोल्दछन्। र यी पुष्पित वाक्यहरूको प्रभाव के हुन्छ भन्दा जन्म कर्म फलप्रदाम, जन्म र अनि कर्मको फल दिने वाला, यानी बार बार जन्म मरण जाप, पुनरपि जननम पुनरपि जननी जठेरे शयनम, जन्म मरणबाट मुक्त होइन, बार बार जन्म मरण दिने वाला
यस्तो खालको त्यसको फल यो फल दिनेवाला हुन्छ। भोगैश्वर्य गतिम प्रति, भोग र ऐश्वर्यको प्राप्तिको लागि क्रिया विशेष बहुलाम, बहुत धेरै क्रियाहरूको, यानी यो देवताको यस्तो, यो देवताको यस्तो भन्न क्रिया विशेष बहुलाम, क्रिया विशेषका धेरै कुरा वर्णन गर्ने खालको यसमा वाक्यहरू हुन्छ। सबैलाई आदर, सबैलाई सत्कार गरे तापनि मेरो प्राण प्रियतम, मेरो आत्माको आधार, मेरो कृष्ण कालो भए तापनि त्यही काले कृष्ण नै मेरो आत्माको आधार हो भन्ने जान्दछ। सबैलाई सेवा सत्कार गरेर पनि ऊ कहिल्यै पनि आफ्नो मार्गबाट विचलित हुँदैन। तर यो मार्गलाई छोडेर अव्यवसायत्मिका बुद्धि, अनिश्चय बुद्धि भएको अविवेकी अबुद्ध व्यक्तिले फेरि त्यसको कोही पारावार छैन। भर्तृहरि भन्नुहुन्छ विवेक भ्रष्टानाम भवति विनिपात सतम।